nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख उनातिस गते आइतबार वैशाख शुक्ल द्वितीय तिथि तदनुसार मे बाह्र तारिख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार शासनमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन मिति बारे विवाद लिई भारत जानु अघि याङ नेपाल आउँदै दुई मुद्दा फिर्ता शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् नेकपा एमालेको बैठक असन्तुष्ट दललाई चुनावमा सहभागी गराउनु पर्ने शीर्षकको समाचारमा वैशाख उन्तिस गते आइतबार प्रकाशित गोर्खा पत्र दैनिक लेख्छ नेकपा एमाले ने प्रमुख दलहरू जोखिम मोलेर खिलराज रेग्मी नेतृत्वमा चुनावी सरकार बनाए पनि सरकारले निर्वाचनको दिशामा सन्तोषजनक प्रगति गर्न नसकेकोमा चिन्ता व्यक्त गरेको छ वैशाख छब्बीस र सत्ताइस गते दुई दिने पार्टीको केन्द्रीय कमिटीको बैठकमा भएको निर्णयलाई शनिबार पार्टी मुख्यालय मदन नगर बल्फूमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै पार्टीले यस्तो चिन्ता व्यक्त गरेको हो निर्वाचनबारे असन्तुष्ट दलहरूको विरोधलाई निर्वाचनको प्रमुख चुनौतीको रूपमा लिएको नेकपा एमाले वार्ता र संवादबाट अधिकतम लचकता अप्नाई असन्तुष्ट दलहरूलाई निर्वाचनमा सहभागी गराउनुपर्ने निष्कर्ष निकालेको छ यसै गरी बैठकले एक प्रतिशतको थ्रेसहोल्ड कायम गर्नुपर्ने फौजदारी अभियोगमा प्रमाणित व्यक्तिलाई उम्मेद्वार बन्नबाट बन्देज सबै दलको समानुपातिकको सूची बाध्यकारी व्यवस्था निर्वाचन क्षेत्र पुननिर्धारण आयोग तत्काल गठन र नागरिकता वितरण दुरूपयोगप्रति सजगता निर्वाचन मिति अवलम्ब तोक्नुपर्ने लगायतका निर्णय भएको सार्वजनिक गरेको छ भने गोर्खा पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अध्यक्षका लागि प्रतिस्पर्धा र सात दिनभित्र चुनावको मिति तोक्न प्रस्ताव शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ मिति तोक्ने बारे विवाद शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ चुनावी सरकारले निर्वाचन मिति तोक्न ढिलाइ गरिरहेका बेला प्रमुख दलहरूबीच विवाद बढ्दै गएको छ काँग्रेस एमाले मिति तोक्नु अघि तेत्तीस दललाई समेत साथमा लिएर निर्वाचनको निष्पक्षता र सुनिश्चितताको आधार निर्माण सहितका मुद्दा पहिला सल्टाउनुपर्ने अडान राखेका छन् भने यी माओवादीले पहिला मिति तोकेर असहमतिलाई पछि हल गर्दै लैजान सकिनेमा जोड़ दिएको छ कांग्रेस एमाले विरोध जनाइरहेका नेकपा ड्यास माओवादी सहितका तेत्तीस साना दलहरूसँग वार्ता गरेर सहमतिमा ल्याउनुपर्ने निर्वाचन कानून बन्नुपर्ने र तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले निर्वाचन निर्वाचनलाई लक्षित गरी गरेका राजनैतिक नियुक्ति खारेजी गरिनुपर्ने बताएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बल बयदेखि मास्टर च्याम्पियन्स र विदेशी चलखेल बढ़्यो एमाले शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ ले भारत जानु अघि याङ नेपाल आउँदै शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ चीनमा नेतृत्व परिवर्तन भएको दुई महिनापछि नयाँ सरकारका विदेश मामिला प्रमुख याङ जेची जेठ चार गते काठमाडौँ आउँदैछन् चीनको कम्युनिस्ट सत्तामा नयाँ नेतृत्व आएपछि उच्च अधिकारीको यो पहिलो दक्षिण एसिया भ्रमण हुनेछ प्रधानमन्त्री ली खन्च्याङ भारत भ्रमणमा निस्कनु अघि नै याङलाई नेपाल पठाएर चीनले दक्षिण छिमेकमा आफ्नो प्राथमिकता पुनः दर्शाउन खोजेको छ दुई दिन काठमाण्डुमा रहँदा राष्ट्रपति रामवरण यादव चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहितका अधिकारीसँग आसन्न चुनाव बारे छलफल गर्नु र बौद्धमा दलाइ लामाका समर्थकहरूले गरेको आत्मदाहपछि फी तिबद्ध गतिविधि नियन्त्रणमा नयाँ सरकारको प्रतिबद्धता सुन्नु बाहेक याङको औपचारिक कार्यक्रम छैन भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले मंगिरमा चुनाव नभए सत्ता कब्जा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ संविधान सभा चुनाव मंगसिरमा पनि नभए सड़कबाटै सत्ता कब्जा गर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाले धम्की दिएका छन् चार दलको सर्वसत्तावादी सोच र खिलराज रेग्मी सरकारको कार्यशैलीले मंगिरमा पनि चुनाव हुनेमा आशंका बढ़ेको उनले बताए मंगसिरमा चुनाव हुनुपर्छ भन्ने पक्षमा छौ नगरीय आन्दोलनको माध्यमबाट राज्य सत्ता कब्जा गर्नेछौ शनिबार धनगढ़ीमा आयोजित सुदूरपश्चिम क्षेत्रीय कार्यकर्ता भेलामा थापाले भने जनताबाट दण्डित हुने भए चार दल सकेसम्म चुनाव पछाउने पक्षमा रहेको आरोप उनको छ चार दलीय संयन्त्र खारेज गर्न पनि थापाले माग गरे कुनै दल तल र कुनै दल माथिल्लो श्रेणीमा रहेर चुनावमा जाने स्थिति सह्य नहुने बताउँदै थापाले अख्तियार लोकसेवा लगायतका संवैधानिक निकायमा नियुक्ति खारेजीको माग गरे चार दलको स्वार्थलाई परिपूर्ति गर्न रेग्मी सरकार सिखण्डीको रूपमा काम गरिरहेको छ उनले भने जनताको म्यान्डेटबाट आएको सरकारलाई दूर्गामी महत्वका निर्णय गर्ने अधिकार छैन ना भने नागरिक दैनिकले लेखेको छ बढ्दै दल र सरकार दूरी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ प्रमुख चार राजनैतिक शक्तिको सहमतिमा बाधा अड्काउ फुकाएर प्रधान न्यायाधीश नेतृत्वमा गठित सरकारप्रति तीनै दल असन्तुष्ट हुन थालेका छन् अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खेलरा रेग्मी पनि दलसँग सन्तुष्ट छैनन् संविधान सभा चुनाव मिति घोषणा र त्यसका लागि आवश्यक कानुन निर्माण लगायतका निर्णय छिटो नगरेको भन्दै प्रमुख दल सरकारसँग असन्तुष्ट बन्दै गएका हुन् अध्यक्ष रेग्मी पनि चुनावका लागि सक्रिय अर्थपूर्ण र निरन्तर सहयोग नपाएको भन्दै दलप्रति असन्तुष्टि देखिएका छन् दुई महिना अघि रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाउने निर्णय गर्ने एकीकृत माओवादी कांग्रेस एमाले र मधेस केन्द्रित दलका नेता अहिले सरकारको व्यवहारप्रति आशंका गर्न थालेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले पनि रुष्ट र उत्तरको आक्रमक अभियान स्कुलमा चिनिया भाषा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ दुई हजार नौ सय उनान्सय मुद्दा फिर्ता शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ विस्तृत शान्ति सम्झौतापछि कर्तव्य ज्यान ज्यान मार्ने उद्योग लगायतका दुई हजार नौ सय उनान्सय जना आरोपीको मुद्दा विभिन्न सरकारका पालामा फिर्ता भएका छन् शान्ति सम्झौता यता गठन भएका सबै सरकारले आ आफ्ना पक्षका मुद्दा फिर्ता लिएका हुन् मङ्सिर पाँच दुई हजार त्रिसठीमा भएको विस्तृत शान्ति सम्झौतामा राजनैतिक कारणले लगाइएका दावी र उजुरी फिर्ता लिने भनिएको छ कतिपय मुद्दा फिर्ता लिँदा फौजदारी मुद्दा फिर्ता सम्बन्धी कार्यविधि दुई हजार पचपन्न र सर्वोच्च अदालतको परामादेश आदेश पालना भएको छैन विस्तृत शान्ति सम्झौतामा भनिएको छ दुवै पक्ष विभिन्न व्यक्तिलाई राजनीतिक कारणले लगाइएको आरोप दावी उजुरी र विचाराधीन रहेका मुद्दा मामिला फिर्ता लिन र रा थुनामा राखिएका बन्दीहरूको स्थिति तत्कालै सार्वजनिक गरी तुरन्त रिहा गरिने ग्यारेन्टी गर्दछ तर शान्ति सम्झौतापछि फिर्ता लिइएका दुई हजार नौ सय उनान्सय मुद्दा मध्ये राजनीतिक भन्दा फौजदारी अभियोगका मुद्दा बढ़ी छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जेठ पहिलो साता चुनाव मिति घोषणा र माओवादी बाहेक दलसित सहकार्य एमाले शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ पाठ्य पुस्तकको हाकार उस्तै समाचारमा नेपाल समाचार पत्र दैनिक लेख काठमाडौं उपत्यकामै पाठ्य पुस्तकको व्यापक अभाव पाइएको छ जनक शिक्षा सामग्री केन्द्रले रातदिन पाठ्य पुस्तक छपाई गरिरहेको दावी गरे तापनि राजधानी वरपरका अधिकांश सरकारी विद्यालयमा पाठ्य पुस्तकको अभाव देखिएको छ पाठ्य पुस्तक नपाएपछि विद्यार्थीले रितु हात पढ्न बाध्य हुनु परेको छ राजधानी आसपासका अधिकांश विद्यालयमा पाठ्य पुस्तक अभाव रहेको सरकारी विद्यालयका प्रधानले जनाएका छन् सरकारले विद्यालयमा आउने विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउन निर्देशन दिए पनि जनक शिक्षाले पाठ्य पुस्तक उपलब्ध गराउन नसकेको शिवपुरी उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक दिवाकर दूरदर्शीले बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ काठमाडौँ प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार यति नै News from Nepal as it happens.